अब मिक्स पनि भइदियो धुलो खोर्सानी त पाइनँ हो यो सुक्खै खोर्सानी हालिदिइरहेको छु चाहिँ एक एकवटा चाख्दिएको कस्तो मन पर्यो दामी मन पर्यो केचप हालेको त दामी भएछ साथी आदिलाई चाहिँ हल्का स्मोकमा हालेर खाइदिने हो अहिले चाहिँ म घरमा बसिरहेको थिएँ कि यो केटाले विङ्स खाइदिउँ भन्दै होइन त्यसै ल वाइ नट भनेर विङ्स खाइदिनु आँटेको कि दुई तिन देशो भन्दा पनि धोइसक्यो हो अब बेला म म्यारिनेट गर्नुपर्छ हो यता टक्क पहिला चाहिँ हल्का कफी खाइदिउँ न किचन अलिकति मेस्टअप भइरहेको छ अब आगोमा पकाउने हो ग्यासमा पकाउने आगोमा पकाउने हो ग्यासमा पकाउने होइन म यहाँ तल अस्तिको जग्गामा म्यारिनेट गरिदिएको अब हो म के नहालिछु यहाँ देखाउ न अन्त यहाँ टक्क यहाँ पेस्ट रहेछ हो ए पेस्ट हो यो पहिला बनाइरहेको तर यो लसुन हालिरहेछ हो लसुन हाल्दै हो लसुन हाल्यौँ अदुवाको त अब गरेको छैन रहेछ पेस्ट हेर न बुबु कहाँको आफ्नै हो नि यो त कहाँ नि अब हेर न आगोमा पस्यो भने मिठै हुन्छ जेम आफ्नै म्यारिनेसन हो नि हो अदुवा लसुन पनि भइदिइहाल्यो हो अदुवा यतिको ठिकै छ हो त्यहाँ हाल्नु भएन हो अदुवा यो कभर भइहाल्छौ आगोमा दामी भइहाल्छ कभर धुको हुन्छ केटा केचप हल्का डल्लै हालिन नि केचप हो ला छैन क्या हो माथि हेर्दैछ बास है नेक्स्ट के छ अब हल्का भिनिगर हालिदियो होइन यो चाहिँ अब खतरा रेसिपी चाहिँ होइन नि अब ट्राई गर्दा हुन्छ हो आफ्नै हो अपना रेसिपी होइन भिनिगर हल्का अब नुन पनि यो पनि त हाल्नु पऱ्यो ला कहाँ छ अब यो पनि हाल्नुपर्छ कि अलिकति हो बास भइदियो चिल्ली पेस्ट होइन यो अब अहिले खोजेर अलिक हाल्नै पर्छ यसमा हो अब नुन हटक्क हो नुन हल्का बास यो हाल्दैन कहाँ हाल्छौ केटा हर्दी हाल्दैन बास हो बास अब यसलाई फिट्नुपर्छ अब यसलाई टक्क फिट्नुपर्छ हो टक्क फिटेर ख्याचक फिटेर अलिकति चाहिँ उस खोज्नु के अरे खोर्सानी अलिक उस चाहिँ के अरे चिल्ली पेस्ट चाहिँ धुलो खोर्सानी चाहिँ अलिक कम्ती भएछ कि अलिकति खोजेर हाल्छु हो त्यसपछि मिक्स गर्नुपर्छ यसलाई ट्याप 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 त्यसपछि अहिले पकाउनु पर्छ मजाले त्यहाँदेखि अब मिक्स पनि भइदियो धुलो खोर्सानी त पाइनँ हो यो सुक्खै खोर्सानी हालिदिइरहेको छु अब आमाले कहाँ राख्नु भयो होला हो पाइनँ मैले हो त्यही भएर टक्क मिक्स पनि भइसक्यो अब एकछिन राखिदियो म्यारिनेट गर्नु ट्याप पछि चाहिँ कहाँ गयो हुन्छ खै यहाँ तल गयो हुन्छ यहाँ तल खै यहाँ हो ट्याप पछि त फेरि म्यारिनेट भएर अब एक कफी बसाउँछु हो कफी खान्छु हो यहाँ केटा बुबुङ छ म पनि छु दुई भाइ खाली छ हाम्रो आगो बाल्दैछ हो यो सिसा बिल्लाएर न हाल्नु पर्दैन क्या अब बाँसमा पक्रिने यहाँ छ अब हाम्रो विङ्स रेडी हुन्छ है पानी हालिदिइरहेको छ हो अब पानी चाहिँ किन हालेको भन्दा अहिले हुन्छ यसलाई डल्लै रिड्युस गर्नुपर्छ हो त्यहाँ हेरौँ त यो अलिक यसो गर न रड है कता यहाँ यहाँ यसलाई चाहिँ अब डल्लै रिड्युस गर्नुपर्छ डल्लै पानीलाई अहिले चाहिँ सुसाइड गरेको जस्तो भइदियो हल्का थर्काउनु चाहिँ ज्यादा हुँदैन है रड हालेर मिलाइरहेको छ हो झर्नु चाहिँ नझर हो भाइ अन्त कडाइ छ है ट्याप्पै नै भइरहेको छ हो हावा हाम्रो गाउँमा त्यस्तै हो हावा चाहिँ हल्का बोइल आउँदैछ यहाँ हो अब चाहिँ हल्का आगो लगाउनुपर्छ
अब चाहिँ मजाले उम्नु थाल्यो कि यी चलाउने चाहिँ अस्ति हामीले यो ब्याम्बोमा यो पक्रेर गर्नु ब्याम्बोमा चिया बनाएको थियो कि त्यसकै पनिर मजाले धोइराख्छ अब यहाँ फेरि यो चलाउने हो मजाले रिड्युस गर्नुपर्छ अब आमा धुवा आगो पनि अन्त बुबु कस्तो भइदिइरहेको छ मजा आइदिएको छ धुवाले चाहिँ सानो पाइयो धुवा आइदियो है धुवा हावामा है उम्रिँदैछ यहाँ चाहिँ यसलाई चाहिँ डल्लै सुकाउनु पर्छ उम्रिँदैछ दामी ए अब हाम्रो दामी सुकिसक्यो सुक्नु चाहिँ हो अब ग्रेभी पनि भइदियो हो हाम्रो बुबु पक्रिँदा अलिकति हो निकालिदियो बुबु निकालिदियो बस न सुकाउनु होइन होइन सस हो नि चाको त नुन कस्तो भयो फेरि चाको न अलिकति अघि चाहिएको नि त दामी ठिकै भयो कस्तो त दामी ठिकै छ है यतिको भयो हाम्रो एकछिन यहाँ राखिदियो पहिला चाहिँ सुक्यो मजाले होइन सिक्यो होइन लसुनको पेस्ट हाल्यो त्यहाँदेखिको के हाल्यो त्यहाँदेखिको धुलो खोर्सानी हाल्यो होइन अझै हाल्यो दुस हालेँ धुलो खोर्सानी हालेँ हो अदुवा लसुन पेस्ट हालेँ होइन त्यसपछि के हालेँ सोया सस भिनिगर नुन केचप है केचप अब हाम्रो घटिसक्यो यी घटिसक्यो यतिकै खायौँ हुन्छ यो तर अब पोले हल्का पोल्यो भने स्मोक यतिकै छाकिदिउँ न एक एकवटा दामी कस्तो भयो दामी तातो अब चाहिँ स्मोकमा हालेर खानुपर्छ चाहिँ एक एकवटा चाकिदिएको कस्तो मन पर्यो दामी मन पर्यो केचप भनेको त दामी भएछ साथी अब आधी चाहिँ स्मोकमा हालिदिउँ न ल आधीलाई चाहिँ हल्का स्मोकमा हालेर खाइदिने हो कस्तो भयो अघिको चाख्यो कस्तो भयो दामी 10 मा कति रेटिङ 10 मा 10 10 हो पक्का ए ठिक छ मन परेछ केटालाई 100 मा 100% 100 मा पनि 100 अब यो छैन यहाँ अलिकति जुस चाहिँ छ यसको ग्रेभी हो यस्तो भइदिएको छ ग्रेभी यो चाहिँ अहिले हाल्नुपर्छ अहिले यहाँ माथि हाल्यो भने चाहिँ डढ्छ नि त हो त्यही भएर हल्का स्मोक पनि हो लोकदियो हल्का हाम्रो यो आगोको पनि रेडी भयो हो कतिवटा हल्का झल्दियो लु खाइदेऊ ल ग्रेभीसँग हालेर खाऊ न तिमी खाउन दि पनि होइन खाऊ न पहिला एक ग्रेभी र यसको भन न यहाँ रिभ्यू तिम्रो हल्का होइन हौ यसको हौ के छुनी पठाइदियो बाहिरबाट हाल्यो सस हालेर खायो कस्तो भयो दामी खाऊ तिमी म पनि खाइदेऊ न भर्खर न अन्त सस हालिदेऊ न सस हालेको देखाउ न यहाँ आम्बो सस त कस्तो भएछ दामी अब मैले बनाएको दामी भन्नु भएन तिमीले भनेको पो हुनु पर्यो त दामी मैले भने नि 10 मा 10 रेडी विङ्स पनि सक्यो अब हाम्रो यहाँ चाहिँ ग्रेभी अब हल्का तताएर खाइदिनु पर्छ ग्रेभी सस छ नि त यस्तो सस है यो है अनि सस पो हो त ग्रेभी का हो सस हो यो सस भयो आज चाहिँ यति